दिनभरिको लागि त एकदम एउटा अल्टरनेटिभ र छोटो बाटो दार्जिलिङमा सम्पर्क गर्ने कि बाटो हो यो जति यसबाट चाहिँ हामी 30-35 मिनटमा दार्जिलिङ पुग्न सक्छौँ त्यो बाटो लिएर तर घुमको बाटो जाँदा गर्दा हामीलाई 1.5 घन्टा लाग्छ होइन यो सानो गाडी चाहिँ यहाँबाट छिटो दार्जिलिङ पुग्न सक्छ एक त अन्त बर्खामासमा कोही घर बिग्रियो गऱ्यो भने पनि यो बाटो पहिरो जाने चान्स छैन यो बाटो चाहिँ पहिरो जाने चान्स चाहिँ पटक्कै छैन यो कलर चाहिँ दार्जिलिङसँग सम्पर्क चाहिँ यहाँसम्म नै यही बाटो अलिकति ठिक भएपछि हाम्रो दार्जिलिङको लागि एउटा अल्टरनेट बाटो हुन्छ है अर्को चाहिँ के भने यो बाटोको डिमान्ड भएको अहिलेदेखि होइन पहिले हाम्रो लेफ्ट ह्यान्ड गभर्मेन्ट हुँदाखेरि भएको तर हाम्रो गभर्मेन्टले किन ढिलो गर्यो के गर्यो पछि जिटिए डिजिएससी गठन भएपछि चाहिँ डिजिएससीले गर्छु भन्यो गरेन गभर्मेन्टले गर्नु खोज्दा पनि गभर्मेन्ट डिजिएससीले रोक्यो यो वामफ्रन्टको समयमा यही ब्रिज निर्माण यो वामफ्रन्टको पिरियडमा भन्दा पनि पहिला वामफ्रन्टको पिरियडमा चाहिँ पिडब्ल्युडी डिपार्टमेन्टले यहाँ सिलेन्स गरेको ब्रिजको दावालामा मन्त्री हुँदा दावालामाले पिडब्ल्युडीको इन्जिनियर लिएर यहाँ सिलेन्स गरेको पिडब्ल्युडी मन्त्रीमा आएको तर घिसिङले भन्यो त्यति बेला दार्जिलिङको विकास गर्ने जिम्मेवारी मेरो हो र राज्य सरकारले हामीलाई पैसा दियो बिग बनाउने काम हामीहरू गर्छौँ राज्य सरकारले यसो एडमन्ड पनि बिचबिचमा के गर्नु पाउँदैन भनेपछि यो यस्तो गऱ्यो भने चाहिँ आगो लाग्छ पाहाड भने कि राज्य सरकार ब्याग भएर गयो अन्त त्यो काम हुन सकेन त्यहाँदेखि पछि दावालामाले चेष्टा गरेको बिचरा विफल भयो दावालामा बुढोमाथि त गरेको मन्त्री हुँदाखेरि पछि एसपीले त फेरि एमपी भयो एमपी हुँदाखेरि अब हामीले भन्यौँ सर यो त काम त भएन यत्रो वर्षसम्म अब सरकार हुँदा पनि तपाईँ ल्याउनुपर्छ भन्दाखेरि 75 लाख रुपियाँहरूलाई 1.5 करोड रुपियाँ लाग्ने भयो पैसा 75 लाख फर्स्ट फेज थियो पैसा यो 5 लाख पिल्लर बनियो है त्यहाँदेखि एसपीले चाहिँ भोटमा उठेन मणि थापा उठ्यो त्यो हार्यो त्यहाँदेखि त नरुलाले जित्यो पैसा एमपीको फोन त नरुलाले दिएन हामी त हारिहाल्यौँ त्यहाँदेखि हामीले डिएमलाई डेपुटेसन दिउँ त्यो स्टेट प्लानिङको फर्मुला देऊ भनेर डिएमले भन्यो फन्ड आएगा त हो जाएगा भने आएन त्यहाँदेखि डिएमले पैसा आएन भनेर जब दियो हामीलाई अब हामी म गर्न सक्दिनँ भने त्यहाँदेखि उत्तरबङ्ग 99% फेरि हामीले डेपुटेसन दियौँ उत्तरबङ्ग नर्थ बेङ्गल डेभलपमेन्ट ऊ छैन त्यहाँबाट त्यहाँ फन्ड देऊ भनेर त्यति बेला पनि उत्तरबङ्ग 99% पनि पहिला पिडब्ल्युडी के सम्झेर डरायो दिएन हामीलाई कुनै फन्ड स्याङ्सन गर्नु मानेन त्यहाँदेखि फेरि जिटिए बनियो विमल गुरुङ आयो चौकीमा 2012 तारिख पनि मलाई थाहा छ मेरो चिठी पनि छ 12/12/2012 हामीले गएर विमल गुरुङ भेट्यौँ लालकोटीमा अरे तपाईँ दाजु आउनुभएको छ राम्रो भयो यो चिठी यो त मैले लेखेर पहिले पठाएको छु कलकत्तामा अब पैसा आएपछि काम भइहाल्छ तपाईँहरूले ल्याउनुभएको छ मैले त योभन्दा पहिला गरिसकेको छु तपाईँ नसुर्ताउनुहोस् भइहाल्छ काम भन्यो हामी खुसी भएर फर्क्यौँ केही पनि भएन त्यहाँदेखि पछि फेरि विनय तामाङ भाइको पालामा अब खै दाजु अब त्यो नथाङ्गै गन्डाउलले अलिक सबै सुध्रिसकेको छैन भन्यो बास त्यो गर्ने कुरै भएन है आज अझै एउटा भाइले जुन प्रकारले एउटा एनजिओको हिसाबले गऱ्यो त्यसको लागि बताइदिन्छु हामी अझै एडवर्डलाई अझै एडवर्ड धन्यवाद मात्र छ यहाँको मान्छेको एउटा ठुलो इच्छा पुरा भएको छ टार्गेट पुरा भएको छ सानै रूपमा होस् खोलामा गाडी तर्नु पाएको छ है यसले दार्जिलिङ बिजनबारीलाई नजिक बनायो सोम सिङतामलाई नजिक बनायो चुङचुङलाई नजिक बनायो यसले थुप्रै मान्छेलाई बेनिफिट दिएको छ होइन तथापि स्टुडेन्टहरू सबभन्दा बेसी लाभान्वित भएको छ ब्लकमा कर्मचारीहरू इत्यादि र जेसु होस् यो ऐतिहासिक कार्यमा हामी गवाही हुनु पाएको छौँ आज हेर्नु ओपनिङ हुँदैछ एउटा एनजिओले बनाएको सरकारले गर्नु सकेन जुन कुरो एनजिओले गरे त्यसको निम्ति हामी धन्यवाद दिन्छौँ एनजिओलाई पनि यो एनजिओको शुभ शुभकर्महरू अगाडि बढोस् र हामी यो ऐतिहासिक क्षणको गवाही हुनु पाएको आफैलाई गरे महसुस गर्छु सबभन्दा खुसी म छु सबभन्दा बेसी मैले मेरो राजनीतिक जीवनमा यो ब्रिजको लागि खटिखटाई गरेको थिएँ भनेको मेरो क्षमता प्रयोग गरेको थिएँ तर म असफल भएको थिएँ आज यो ब्रिजको सफलताले म आफै पनि गर्वित छु पक्का एउटा यसलाई हेमिल्टन ब्रिज भन्थ्यो होइन त्यो ब्रिजको लागि सुरु भएको यो आइरन ब्रिज हुन्थ्यो त्यहाँनिर आइरन स्टिल ब्रिज क्या यो 5 पोलमाथि स्टिल ब्रिज हुन्थ्यो त्यसमाथि त्यो हुन्थ्यो तर 1.5 करोड त्यसको चाहिँ लागत खर्च थियो पछिबाट रिभाइज सिस्टम चाहिँ हुँदा 1.12 करोड अझै थप्नु परेमा हामीले 75 लाख थप्नु परेमा 1.12 करोड 37 लाख अझै बढ्यो कस्ट त्यो चाहिँ यतापट्टिको लिङ्क रोड र उतापट्टिको लिङ्क रोडले गर्दा त्यो गर्दा चाहिँ त्यो पैसा हामीलाई कसैले पनि दिएन र 20-75 लाख रुपियाँ खत्तम भएर यो चिनो छ अरू पैसा आएन र काम भएन त्यो चाहिँ हामी असहाय भयौँ मैले भने त डिएमलाई भन्यौँ उत्तरबङ्ग 19% भन्यौँ विमल गुरुङलाई भन्यौँ विनय तामाङलाई भन्यौँ कसैले पनि हाम्रो कुरा पार गरिदिएन यसपालि एडवर्डले चाहिँ बिचराले कहाँबाट पैसा लियो चन्दाको पैसाले ब्रिज बनियो यसको निम्ति हामी साह्रै भाग्यमानी छौँ 30 लाखको लागत त बनिएको छैन कि यो त्यसै हिसाबले पनि तर मान्छेको श्रमदान छ नि जो स्वस्थ स्फूर्त मान्छे आयो नि त्यो हो नि त
गिट्टीको पैसा तिर्नु परेन, ढुङ्गाको पैसा तिर्नु परेन, लेबरको पैसा आधीउधी तिर्नु परेन, मिस्त्रीको दिनु पऱ्यो होइन, तर मेटेरियलको त पैसा दिनु पऱ्यो। त्यसले गर्दा यो त करोडौँ रुपियाँको काम भएको छ नि त, काम त करोडौँ रुपियाँको बेसिक छ नि काम, तर लागत पैसा कम्ती हो भने मेटेरियल्स मात्रै हो नि त हामी हो। यो विभिन्न चिजको कस्टहरू त मेटेरियल भन्दा पनि गिट्टी बल्लमा देश पैसा छ, त्यो चिजमा पैसा परेको छैन नि त हो। स्वत स्फूर्त श्रमदान, त्यसले एउटा त्यो मान्छे गर्नु चाहन्थ्यो होला श्रमदान, तर आह्वान गर्ने मान्छे थिएन, आऊ भन्ने मान्छे थिएन नि त, त्यो आँट गऱ्यो अजय एडवर्डले, आऊ भनेर एउटा कल दियो नि, त्यसलाई चाहिँ मान्छेले एकदम त्यो जीवन छोडेर लागि भयो क्या, अँ गर्नुपर्छ हाम्रो छाको भन्ने भयो नि। त्यो एउटा कल दिनु पनि ठुलो आँट हो, यत्रो ठुलो खर्चको लागि एउटा कल दिनु पनि आँट गर्नु पनि त्यो ठुलो ठुलो कुरो हो। पैसा उठाउनु त कुरा अर्कै छोडिदिउँ न, त्यो हुकुमै दिनु पनि भयङ्कर कुरा हो नि त। त्यो मान्छेले एउटा कल मान्छेले बोलायो, बोलावट पाउनु भन्छ नि, बोलावट पाएपछि त मान्छे त जनता त उठि निस्क्यो नि, जागृत निस्क्यो नि भन्छ भने। पहिला चाहिँ पोलिटिकली अप्लिकेसन आयो नि त, अब स्टेट गभर्मेन्टले गर्छु भन्दाखेरि डिजिएससीले पैसा मलाई दिए मै गर्छु भनेपछि त नभए पाहाडमा आगो लाग्छ भन्ने कुरा आएन नि त हौ। पाहाडमा एउटा साँगुले गर्दा पाहाडमा आगो लाउनु त हामी चाहँदैन होइन, पाहाडलाई अशान्ति बनाउनु त हामी चाहँदैनौँ, त्यसले गर्दा ब्रिज बच्नु पछि गर्नुलाई बरु पाहाडमा किन आगो लाउनु, त्यो कुरामा आयो होइन, हामी बिहा गर्नु पऱ्यो, त्यसमा त कमजोरी त हाम्रो पनि हो नि, सरकारमा हुँदा पनि हामीले गर्न सक्यौँ, तर यहाँको पोलिटिकल पार्टीले पनि हामीलाई बाधा दिएको त हो नि त, यो कुरो त इतिहास छ नि। दार्जिलिङको पे पहिले त हिमाल दर्पणहरू हेर्नुहोस् त, आजभोलि माथि घिसिङले पाहाडमा आगो लाग्छ भनेर भनेको त हेडलाइन छापेको छ तपाईँहरू रिपोर्टर तपाईँहरूको न्युज प्रिन्टमै छ त होइन, अन्त आगो लाउनु हामी चाहेनौँ त्यो कुरा नि। पछि एसपी लेप्चाले चाहिँ लाई चाहिँ बाधा दिएन, तर पैसै पाएन, पछि आधा कल्चो मात्रै भयो पैसै पाएन, यो कुरा हो नि।